आदि स्थिति सत्य क्रियाशील भएर परिवर्तित हुन्छ शक्ति कणमा जुन नजिकिन्छन् ठोकिन जोडिन साथ रहन र छुट्टिन अनि बनाउन तत्त्व र पाँच भूतहरू ग्रह र ताराहरू र सबै जीवित प्राणीहरू जोसँग छन् एकदेखि पाँच इन्द्रियानुभूतिहरू र सही र गलत छुट्याउने क्षमता सहित छौ हामी मानव पनि लागौं सेवामा सबै आनन्द फैलियोस् भनी। र आजको विषय छ, हामीले यसलाई नेपालीमा उल्था गर्दा परानुभूति भनेर भनेका छौं। पर्सिभिङ द इम्पर्सेप्टिबल, जुन अनुभूति भन्दा पर छ त्यो त्यसलाई अनुभूति गर्ने कुरा त्यो के हो, कसरी गर्नुपर्छ, हामी कहाँ चुकिराखेका हुन्छौं जहिले पनि, र के गर्यो भने त्यो सबै चिज सम्भव छ। जुन परानुभूति, जसलाई हामी परा भनेर भन्छौं, बियोन्ड छ भनेर भन्छौं, हाम्रो अनुभूति भन्दा बाहिर छ भनेर भन्छौं, त्यसको बारेमा स्वामीजीले आज केही भन्नुभएको छ। त्यही विचारहरूलाई हामी ध्यानमा राखेर कुरा गर्छौं। अब जस्ताको तस्तै स्वामीजीका विचारहरू सुनौ। ब्रह्म ज्ञान भन्ने चिज अब्सक्योर छ भनेको देखिएको छैन, जस्तो कहीं हराएको छ, दबेको छ, देखिएको छैन, नदेखिने गरी रहेको छ। जस्तो किसिमले ब्रह्म ज्ञान, ब्रह्मको बारेमा जुन ज्ञान धेरै मान्छेलाई थाहा हुनु पर्थ्यो, त्यो चाहिँ धेरै मान्छेलाई थाहा भएको जस्तो देखिँदैन। त्यो ब्रह्म ज्ञान जुन ज्ञान हो, त्यो तत्त्वको, शिव तत्त्वको, त्यो सत्यको, त्यो यति सिधा सिधा छ, त्यो जति प्रष्ट छ, त्यो त्यति प्रष्ट भए तापनि यो सारा संसारलाई थाहा नभएको जस्तो, हराएको जस्तो, कहीँ गडेको जस्तो त्यस्तो देखिएको छ। किन मान्छेहरूले धेरैले थाहा पाएका छैनन्? यो चिज यति सिधा सिधा त छ, यति सिम्पल छ भन्नुहुन्छ स्वामीजी। र त्यो किन त्यसरी धेरै मान्छेलाई थाहा भएको छैन भनेर स्वामीजी भन्नुहुन्छ, त्यो चाहिँ इग्नोरेन्स। इग्नोरेन्सलाई हामी भन्छौं अज्ञान भनेर जेनरल शब्द युज गरिन्छ नेपालीमा। यो अज्ञान भन्ने शब्द कस्तो छ भने अंग्रेजीमा यसको तीनवटा शब्दले सिग्निफाई गरिँदो रहेछ। एउटा इग्नोरेन्स, एउटा इल्युजन, एउटा इनोसेन्स। इग्नोरेन्स भन्ने जुन शब्द स्वामीजीले भन्नुभएको छ, यो इग्नोरेन्स भन्ने शब्दमा हामी जान्न त जान्दैनौं, त्यो चिजलाई हामीले व्यवस्था गरिराखेका छौं सत्यलाई,
तर त्यो व्यवस्था गर्दा गर्दै हामीले जे चिजलाई वरिपरिको संसारलाई नै मानिराखेका छौँ, देखेको मात्रै सही हो भन्ने जानिराखेका छौँ, त्यसप्रति एउटा घमण्ड पनि छ, त्यसप्रति एउटा एट्याचमेन्ट पनि छ र त्यो सत्यप्रति तिरस्कार छ, त्यसको अवहेलना पनि हुन्छ। मैले मेरो चिज जान्दा जान्दै मैले जे अनुभव गरिराखेको छु त्यसलाई जान्नु एउटा कुरा हो, तर मैले मात्रै जानेको सत्य हो र अर्को व्यक्तिले जानेको चाहिँ लाई तिरस्कार गरेर त्यो हुनै सक्दैन भनेर त्यसलाई अवहेलना गर्नु, त्यसलाई कम्प्लिटली रिजेक्ट गर्नु र घमण्ड सहित त्यसलाई चाहिँ इग्नोरेन्स भनिदो रहेछ। त्यो एउटा अज्ञानताको एउटा पक्ष हो जुन सबैभन्दा र फर्ममा, सबैभन्दा तल्लो श्रेणीमा पर्दछ। त्योभन्दा अलिकति अज्ञानताको पनि अर्को पक्ष कस्तो हुँदो रहेछ भने जुन हामी अङ्ग्रेजीमा त्यो शब्द इल्युजनले भन्छौँ। इल्युजन भनेको मैले केही चिज देखिरहेको, सबभन्दा कमन एक्जाम्पल भनेको इल्युजनको लागि डोरीलाई सर्प मान्नु भनेर। अब उसले सर्प देखिराखेको छ कुनै व्यक्तिले, तर त्यो भ्रम हो, डोरी हो भन्ने कसैले भनेर बुझाइदियो भने र बुझ्न नसक्ने अवस्थामा त्यो व्यक्ति छ भने होइन ल ठिकै छ मलाई त सर्प लागिरहेछ, तर हुनसक्छ मेरो ज्ञानको कमी छ, मेरो ज्ञानको कमी हुनसक्छ, तर म त्यसलाई कोसिस गर्छु तिमीले भनेको चिज गर्नको लागि भनेर भन्ने हो भने ऊ भ्रमित त छ, तर एउटा लेभलको रेस्पेक्ट छ कि हुनसक्छ अर्कोले भनेको पनि हुनसक्छ, एउटा लेभलको ओपनिङ अप त्यो विचारको लेभलमा त्यो आउँदो रहेछ। र अर्को भनेको लेभल भनेको इनोसेन्स, बाल सुलभता। उसलाई कुनै चिजको घमण्ड छैन, उसले जति जानेको छ त्यसैको आधारमा उसले निर्णय गरिराखेको छ र कुनै व्यक्तिले उसलाई सिकाइदियो भने खुरुखुरु सिकि पनि हाल्छ। त्यो भएर इनोसेन्स भनेको एउटा गजबको क्वालिटी मानिन्छ हाम्रो आध्यात्म पथमा। एउटा व्यक्तिमा त्यो जुन इनोसेन्स भनेर हामी भन्छौँ त्यो सजिलोपना एउटा व्यक्तिको अरूप्रति कुनै पनि हेय भाव नराखिकन, आफ्नो चिजमा कुनै घमण्ड नगरिकन जुन उसको भावना छ त्यो एउटा चिजलाई जुन इनोसेन्स भनेर अङ्ग्रेजी शब्दमा भनिएको छ त्यो पनि अज्ञानै भनेर हामी त्यो शब्द युज गर्छौँ। तर यहाँ स्वामीजीले भन्नुभएको छ ब्रह्मज्ञान भनेको एकदमै सबैले बुझ्न सक्ने चिज, सिधा सिधा सपाट चिज बुझ्न सक्ने चिज पनि व्यक्तिको त्यो अज्ञानता, कस्तो अज्ञानता भने मैले बुझेको मात्रै सत्य हो तर अरू चिज मैले बुझ्न नसकेको चिज त छँदै छैन भन्ने खालको जुन एउटा एटिच्युड छ त्यसको कारणले, त्यो इग्नोरेन्स, त्यस्तो खालको अज्ञानताको कारणले भइरहेको छ। त्यो के प्रति अज्ञानता प्रकट गरिरहेको छ भने एउटा त्यो जुन ब्रह्मको त्यो दिव्य सत्ता जुन छ, दिव्य अवस्था छ, त्यसको सही नेचरको बारेमा उसको अज्ञानता छ। उसलाई थाहा छैन त्यो, तर त्यो छँदै छैन भनेर भन्छ र बुझ्न खोज्दैन मुख्यतया। र त्यो यहाँ ट्रु नेचर भनेर भनेकोमा के छ, जुन ब्रह्मको जुन नेचर के हो भन्दा त चारवटा गुण बारम्बार स्वामीजीले भन्नुभएको छ। त्यसमा अन्तर्निहित एउटा चेतना छ, त्यसमा अन्तर्निहित एकदम धेरै अलमाइटी भन्छौँ, अत्यन्त धेरै शक्ति छ। जुन दिव्य अवस्थाको चारवटा गुणहरू छ त्यो गुणहरू जुन शक्ति, अत्यन्त धेरै शक्ति, त्यसपछि चेतना, जुन डिभाइन कन्सियसनेस भनेर भन्छौँ हामी, त्यो चेतना। तेस्रो भनेको हामी बुझ्नलाई गाह्रो हुन्छ तर अहिले यही थाती राखौँ, त्यो भनेको समय, समय पनि त्यसैमा अन्तर्निहित छ। र त्यसपछि प्रचुरता जुन त्यसमा व्याप्त छ, त्यसमा जे पनि छ, ओम्निपोटेन्ट भनेर जुन हामी भन्छौँ, यो संसारमा जे पनि देखिन्छ त्यसको स्रोत त्यसैमा निहित छ। त्यो सबै चिज हुन सक्ने गुण, त्यो प्रचुरता त्यसमा खनिएको छ। त्यसैले त्यसलाई पूर्ण भनेको छ, पूर्ण सङ्ग्रह।
जे पनि त्यहाँ छन् त्योभन्दा बाहेक अरू हुनै सक्दैन। सो यो चारवटा जुन गुणहरू छन् त्यो ट्रु नेचर ब्रह्मको, त्यो ब्रह्मको ट्रु नेचर प्रति मानिसहरूको अज्ञानता छ, इग्नोरेन्स छ, त्यसलाई जान्न कोसिस पनि मानिसहरूको छैन। दोस्रो भनेको त्यही दिव्य अवस्थाबाट, त्यही ब्रह्मको अवस्थाबाट जुन सुरुमा प्रस्फुटित भएर निस्किएर ऊर्जाको ऊर्जा निश्रित भएर जुन एनर्जी पार्टिकल्सहरू बन्छन्, त्यो एनर्जी पार्टिकल्स नै यो जुन ब्रह्माण्डमा शक्ति भनेर देखिराखेको छ। शक्तिको जुन डान्स भनेर भन्छौँ हामी, त्यो त्यही ऊर्जा कणहरूको कारणले हो जुन ब्रह्मबाटै निस्किएको। तेस्रो भनेको यो दुईटाको अन्तर्क्रिया हुने क्रममा एनर्जी पार्टिकल्स र ब्रह्म जुनबाट यसको स्रोत हो, त्यो दुईटाको आफ्नो अन्तर्क्रियाको बीचमा जुन ऊर्जा कणहरू चाहिँ स्वघूर्णन, उनीहरू घूर्णनशील हुँदै अगाडि बढ्ने क्रममा त्यसबाट निस्किने अझै सूक्ष्म कणहरू जसलाई डस्ट पार्टिकल्स भनेर स्वामीजीले अन्त भन्नुभएको छ, तिनका लहरहरू जुन छन् त्यो भनेको म्याग्नेटिजम, त्यसप्रति पनि मान्छेहरू इग्नोरेन्ट छन्। र अन्त्यमा जुन स्वामीजी भन्नुहुन्छ यही म्याग्नेटिजम, यही चुम्बकीय तत्व, यो जुन हामीले पर्सिभ गर्ने पाँचवटा चिज छ, हामी केलाई मानिराखेका छौँ भने हामी केही प्रेसरलाई अनुभूत गर्न सक्छौँ, साउन्डलाई, ध्वनिलाई हामी अनुभूति गर्न सक्छौँ, प्रकाश हामी देख्न सक्छौँ, हामी सुँघ्न सक्छौँ, स्वाद लिन सक्छौँ, र हाम्रो मनमा थुप्रो चिजहरू, विचारहरू हामी खेलाउन सक्छौँ, राख्न सक्छौँ, चाहेको बेलामा झिकेर त्यसलाई प्रयोग पनि गर्न सक्छौँ। तर त्यो सबै चाहिँ यही चुम्बकीयताको ट्रान्सफर्मेसन हो, त्यसैको परिवर्तित स्वरूप हो, र त्यसैको यो ब्रह्मको जुन दिव्य अवस्थासँगको अन्तर्क्रियाले यो भएको छ भनेर यो हामी यसप्रति पनि हामी अनजान छौँ, हामी अज्ञानी छौँ, र त्यसलाई हामी वास्तवमा बेवास्ता गरिराखेका छौँ। हामी जुन यो अन्त्यमा चौथो बुँदामा जुन लेखिएको छ त्यसको यो पाँचवटा इन्द्रियले, पाँचवटा जुन तन्मात्रा हामीले अनुभूति गर्न सक्छौँ, त्यतिलाई नै सत्य मानेर त्यसकै वरिपरि हामी हाम्रा सारा फिलोसोफीहरू आजको नयाँ जुन व्यक्तिले गर्न खोजिराखेको छ त्यसैमा मात्रै सीमित गरिराखेका छौँ हामीले आफूलाई। र त्योभन्दा अगाडि त्यो पनि म्याग्नेटिजमकै ट्रान्सफर्मेसन हो। त्यो म्याग्नेटिजम भनेको एनर्जी पार्टिकल्सको बाट आएको चिज हो, र त्यो स्वयं एनर्जी पार्टिकल्स चाहिँ ब्रह्मबाट ऊर्जा निश्रित हुँदाखेरि बनेको, र ब्रह्मका चार गुणहरू छन् भनेर त्यो हामीले बेवास्ता गर्छौँ र डिसरेस्पेक्ट गर्छौँ। एक अर्थमा त्यो जान्न पनि चाहँदैन। जुन चिज मैले अनुभूति नै गर्न सक्दिनँ त्यो कहाँ सत्य हुन्छ र भनेर हामी त्यसलाई बेवास्ता गरिराखेका हुन्छौँ। त्यही यो ब्रह्म ज्ञान जुन सिधा सिधा सपाट सजिलो एकदम सजिलोसँग बुझ्न सकिने खालको छ, त्यो पनि त्यो जति फैलिनु पर्ने थियो त्यो फैलिन सकेको छैन। यहाँबाट स्वामीजी सुरु गर्नुभएको छ उहाँले यो आजको कुरा। तर उहाँ के भन्नुहुन्छ भने जसले जसरी अज्ञान भएर रहे तापनि सत्यलाई हामी यो छैन भनेर भन्न सक्दैनौँ, बेवास्ता गर्न सक्दैनौँ, त्यसको सत्यतालाई इग्नोर गर्न सक्दैनौँ, त्यो सत्यतालाई हामीले त्यो झुटो हो भनेर पनि भन्न सक्दैनौँ। यदि कुनै चिज हामीले अनुभूति गरिराखेका छौँ भने त्यसको स्रोत नहोला भनेर हामीले भन्न सक्दैनौँ। किनभने हामीसँग यो कसरी आउँदै गयो भने हामी जबसम्म पाँच इन्द्रियका प्राणीहरूसँग मात्र यो इभोल्युसन भएको थियो, अवश्य पनि हामी तीनै इन्द्रियहरूले जे हामीलाई बताए त्यति भन्दा बाहिर हामी केही गर्न सक्ने, बुझ्न सक्ने, त्यो ऱ्यासनल डेराइभेसन कुनै पनि चिजलाई हामी त्यसबाट केही कन्क्लुजन निचोड निकाल्न सक्ने अवस्था हाम्रो थिएन। तर
मानिस भनेको हामी यसै कारणले सर्वोच्च शिखरमा इभोल्युसनको शिखरमा पुगेको प्राणी भनेर हामी भन्छौँ, किनभने यसमा त्यो 6औं इन्द्रिय छ। स्वामीजीले भन्नुभएको जुन 6औं इन्द्रिय, जुन भनेको तर्क गर्न सक्ने कुनै पनि चिजको फर र अगेन्स्टमा, त्यसको पक्षमा र विपक्षमा तर्कहरू गरेर यो सही होला, यो गलत होला, यो सही यस कारणले होला भनेर बुझ्न सक्ने, एउटा तर्क गर्न सक्ने र एउटा निचोडमा पुग्न सक्ने हाम्रो सक्षमता हामीमा आइसकेको छ, जसलाई हामी बुद्धि भनेर भन्छौँ, इन्टेलेक्ट भनेर भनिराखेका छौँ। र त्यो बुद्धिले बिस्तारै बिस्तारै सबै चिज केलाउँदै जान थालेपछि के थाहा पाउँछ भने एउटा सूक्ष्मतम बिन्दुसम्म केलाइसकेपछि त्यो सूक्ष्मलाई पनि केले चलाइराखेको छ भनेर एउटा भित्रभित्रै घोत्लिन थाल्छ मान्छे। अनि त्यस्तै बीचमा केही हाम्रा ऋषिमुनिहरू निस्किए जसले चाहिँ यसको सही नेचर, हामीमा त त्यही जुन स्रोत हो त्यसकै अंश छ र त्यही अंश भएको कारणले नै हामी जस्तो रूपमा यो आज आचरण गरिराखेका छौँ, जस्तो किसिमको इभोल्युसन हामीले पाएका छौँ, जस्तो किसिमको यो संसार प्रकृति सबै चिज देखिएको छ, त्यो सबै त्यो डिभाइन कन्सियसनेसकै आधारमा चलिराखेको छ भनेर त्यो पत्ता लगाउन सक्ने भए। र त्यो पत्ता लगाउन सक्नु नै त्यो परानुभूति भनेर हामी भनिराखेका छौँ। अनुभूति त्यो 5 इन्द्रियको अनुभूतिमा जुन थियो त्यो भन्दा बाहिरको कुरा पनि त्यही सूक्ष्मतालाई केलाउँदै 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 जाँदा एक दिन सडन रियलाइजेसन हुन्छ। त्यो रियलाइजेसन पछि यो सारा ब्रह्माण्डमा त्यही तत्त्व छ भनेर त्यो व्यक्तिले थाहा पाउँछ। र त्यो बिस्तारै बिस्तारै ट्रेस गर्दै जाँदाखेरि हामी पञ्चतन मात्राबाट हामी त्यही बायोम्याग्नेटिजम र म्याग्नेटिजम, चुम्बकीयतालाई हामी पत्ता लगाउन थाल्छौँ। जुन युनिभर्सल म्याग्नेटिजम छ ब्रह्माण्डमा त्यो पत्ता लगाउँछौँ। त्यसको बेसमा जुन छ सूक्ष्म तत्त्व, एनर्जी पार्टिकल्स भन्छौँ हामी, शक्तिकण भन्छौँ, त्यो पत्ता लगाउँछौँ। र त्यसको पनि स्रोत जुन डस्ट पार्टिकल्स र त्यसपछि ब्रह्म हो भनेर त्यो हामी पत्ता लगाउन थाल्छौँ। प्रकृतिमा भइराखेको जुन छ प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी जुन इनएनिमेट चिजहरूमा छन् त्यो सबै हामीले थाहा पाउँछौँ। र हामीमा कसरी सोच्न सक्ने क्षमताहरू बढे त्यो पनि हामी बिस्तारै त्यो इभोल्युसनको पाथलाई, त्यो धागोलाई हामी ठ्याक्कै समातेर यो सबै चिज बुझ्न सक्छौँ। त्यही भएर सत्य त हामीले जब हाम्रो जुन बुद्धि छ, बुद्धिको प्रादुर्भाव जुन मानवमा भएर त्यो पनि धेरै हदसम्म विकसित भइसकेको छ। हामी आफै धेरै चिज पत्ता लगाउन सक्ने, त्यसलाई मिलाएर त्यसलाई जोडेर त्यसको बीचमा चाहिँ धेरै चिजसँग अनुसन्धान गरेर हामीले नयाँ चिज क्रिएट गर्न थालिसक्ने अवस्था भयो भने हामी धेरै विकसित भइसकेका छौँ। त्यो अवस्थामा अब त्यही पुरानो डिनायल, यो जुन मैले अनुभूत गर्दिनँ त्यो चिज छैन भन्ने ठाउँबाट हामी धेरै पर आइसकेका छौँ। र अब हामी सायद समर्थ भइसकेका छौँ त्यो हकमा। त्यो बुद्धिको त्यति डेभलपमेन्ट भइसकेको छ, विकास भइसकेको छ कि हामी अब त्यो परानुभूति गर्ने मोडमा, त्यो सक्षमताको बिन्दुमा आइपुगेका छौँ। अब स्वामीजी भन्नुहुन्छ त्यो सत्य बोध कसरी हुन्छ त? जुन अनुभूति त्यो सियर्सहरूले, जति पनि ऋषिमुनिहरूले गरे पहिलाको, त्यो हरेक व्यक्तिले अब कसरी गर्न सक्छ? हाम्रो जति पनि यो 5 वटा इन्द्रियहरूमा हामी जति बेला लिप्त हुन्छ, 5 इन्द्रियलाई हामी व्यस्त बनाउँछौँ, मतलब यिनका अब्जेक्टहरूमा हामी लिप्त हुन्छ। केही चिज हेरिराखेका छौँ, केही चिज स्वाद लिइराखेका छौँ, हामी केही चिज गरिराखेका छौँ भने हामीले त्यो जुन 6औं इन्द्रिय त्यस्तो विकसित भयो भनेर हामी भनिराखेका छौँ अहिले भर्खरै, त्यो 6औं इन्द्रियलाई त काम गर्ने मौकै दिँदैनौँ। हामी कुनै बेला केही चिज खाइराखेका छौँ, त्यसको स्वाद लिइराखेका छौँ, केही चिज हेरिराखेका छौँ, त्यसलाई त्यो पनि हामी आफूभित्र समाहित गरिराखेका छौँ। केही चिज शारीरिक संसर्ग भइराखेको छ, त्यसबाट पनि आनन्द लिइराखेका छौँ।
अनि हामी छैठौं इन्द्रियलाई कति बेला उपयोग गरिरहेका छौँ? हामी मौकै दिँदैन। र जति बेला हामी यी 4-5 वटा चिजले केही गरिराखेका छैनौँ, त्यति बेला त्यो मनमा त्यही पुरानो मेमोरीका चिजहरू जे पनि हाम्रो स्मृतिमा छन्, तिनै चिजलाई दोहोऱ्याइ या त खुसी भइराखेका छौँ या दुखी भइराखेका छौँ। तर यी सबैबाट पर जुन हामी जुन तर्क वितर्क जुन अनुसन्धान हामी भित्रै गरिराखेका छौँ र त्यसको आधारमा कुनै चिजमा निचोडमा पुग्ने, ओहो म त यो रहेछु, म के हुँ भन्ने चिज, त्यता त हामी ध्यानै दिँदैन। भनेपछि हामी जतिसुकै विकसित भए पनि, मानव जाति जतिसुकै डेभलपमेन्टको जुनसुकै शिखरमा पुगे पनि, यदि हामी त्यही 5 इन्द्रिय प्राणीहरूकै लेभलमा झरेर त्यही 5 वटा इन्द्रियलाई मात्रै सेटिस्फ्याक्सन गर्ने र त्यसैमा भएको जुन त्यसैबाट आएको जुन स्मृति छ अथवा त्यस्तै खालको स्मृति पुनः दोहोऱ्याउनलाई मैले के गर्नुपर्छ भनेर भविष्यको लागि हामी केही इच्छाहरू राख्छौँ भने हामी त त्यही 5 इन्द्रिय प्राणीकै लेभलमा नै हामी काम गरिराखेका छौँ। हाम्रो स्थिति उनीहरूकै जस्तो छ। भनेपछि हामीले त्यो जुन विकसित जुन मन हो त्यसको कुनै पनि फाइदा उठाउन सकेका छैन। र जबसम्म त्यो विकसित जुन छैठौं इन्द्रियलाई हामीले काममा लगाउँदैनौँ, त्यसको उपयोग गर्दैनौँ, हामी भन्छौँ कि आइन्स्टाइनको त जम्मा कति 8% कि कति % मात्रै के अरे ब्रेनको युज भयो भनेर। भनेपछि यो मन जुन धेरै विशाल, ब्रेनको हिसाबमा त हामी तुलनै गर्न सक्दैनौँ। ब्रेन त कमसेकम एउटा फिजिकल एन्टिटी हो। मन भनेको त नन फिजिकल यो बायोम्याग्नेटिजम हो, जुन जसको हामीले भनौँ न 1% पनि युज गर्न सकेका हुँदैन, 0.1% पनि युज गर्न सकेका हुँदैन। त्यस्तो अनयुज्ड रूपमा हामीले चलाउँदै नचलाइकन राख्यौँ भने हामीमा त्यो बुद्धिको प्रादुर्भाव हुनुको कुनै औचित्य रहँदैन। त्यही भएर सत्यलाई बोध गर्नको लागि हामी त्यो छैठौं इन्द्रियको प्रयोग हामीले बढी गरेर जुन स्पेस हामीले जुन पाउँछौँ, ठुलो स्पेस, त्यसपछि जुन हाम्रो मेमोरी र इच्छाहरू जुन बसेका छन्, फ्युचरिस्टिक इच्छाहरू, तिनीहरू त एकदम सानो ठाउँमा अटाएका छन्। हामीले पहिला पनि यो गरिसक्यौँ। जसरी यो विशाल ब्रह्माण्डमा त्यो ब्रह्माण्डको जुन फिजिकल एन्टिटी छ त्यो त एकदम नगण्य छ। कसैले त्यो एउटा तिलको सानो उसमा त्यो पुरै ब्रह्माण्ड अटाउँछ भनेर भन्नुभएको छ। त्यति फिजिकल भनेको त्यति थोरै छ। त्यस्तै मनमा पनि हाम्रो त्यो 5 इन्द्रियबाट आएका जुन स्मृतिका जुन चिन्हहरू छन् अथवा इच्छाका चिन्हहरू छन्, तिनीहरूको जति क्वान्टिटी छ त्यो त्यस्तै त्यो मनको विशालतामा त्यति थोरै छन्, त्यति कम छ। भनेपछि त्यति ठुलो स्पेसलाई हामी छोड्यौँ भने हामी त्यही 5 इन्द्रिय प्राणीहरूकै लेभलमा झर्छौँ। पर यो सत्यको बोध त धेरै परको कुरा हो। धेरै परको कुरा किन भयो भने हामी त्यो जम्मा एकदम थोरै 1% भन्दा कममै रमाएर त्यसैलाई हाम्रो सारा संसारमा आइरहेका छौँ। अर्कोलाई त हामीले एक्सप्लोरै गरेका छैनौँ। जुन एक्सप्लोर गर्ने बित्तिकै बोध हुन्छ। बाटो छ तर बोध हुन्छ। त्यही भएर जति बेला त्यो मनको फ्रिक्वेन्सी, जति बेला हामी यो 5 इन्द्रियमा लागिरहेका हुन्छौँ, त्यति बेला हाम्रो मनको फ्रिक्वेन्सी जुन बीटा वेभ भनेर भन्छौँ, बीटा फ्रिक्वेन्सीमा हुन्छ। 14 साइकल्स पर सेकेन्ड जुन ब्रेनको वेभको फ्रिक्वेन्सी छ, त्यो अवस्थामा हामी हुन्छ। त्यति बेला हामीले यो परमात्माको बोध गर्न सक्दैनौँ, परम तत्त्वको बोध गर्न सक्दैनौँ। तर जब हामी त्यसलाई कम गर्दै जान्छौँ भनेको पहिला अल्फा, 14 भन्दा मुनि 8 देखि 13 सम्म एउटा अर्कै सबकन्सियसको एउटा तलमा हामी पुग्न थाल्छौँ। त्यो मनको अलिकति ठुलो स्पेसमा हामी पुग्न थाल्छौँ। अझै मुनि, अझै त्यो भन्दा पनि अझै तल, अझै फ्रिक्वेन्सीलाई अझै कम गर्यौँ भनेदेखि हामी यो ब्रह्माण्डको जुन तलमा हामी त्यो उसमा पुग्छौँ जहाँ अझै विराटता छ, अझै धेरै छ। र त्यो सत्यलाई बोध गर्ने, युनिभर्सल म्याग्नेटिजमलाई बोध गर्ने र ब्रह्माण्डमा भएको त्यो शक्तिलाई बोध गर्न हामी थाल्छौँ। र अझै सूक्ष्म हामी हुँदै गयौँ भने मेडिटेसनको प्र्याक्टिसबाट हामी त्यो परम तत्त्वको बोध गर्छौँ, जसको फ्रिक्वेन्सी लगभग 0 को लेभलमा छ, लगभग 0 को लेभलमा, 0 साइकल्स पर सेकेन्डको लेभल भनेको अलमोस्ट 0 देखि 0.5 को लेभलमा पुग्छ।
र यो सबै कति बेला प्राप्त हुन्छन् यति यो सूक्ष्म हाम्रो ब्रेन वेव्सको फ्रिक्वेन्सी जति बेला हामी त्यो 5 इन्द्रियको अनुभूतिलाई छोडेर हामी भित्रै हामी खोजी गर्दा गर्दै मनको फ्रिक्वेन्सीलाई त्यो बिटा वेव्सबाट झार्दै झार्दै जुन संसारमा बाहिरी प्रक्षेपण जुन गर्छ हाम्रो मनले त्यसबाट हटेर भित्र त्यो मन प्रक्षेपण भएपछि आन्तरिकीकरण भएपछि हामी बिस्तारै अल्फा त्यसपछि थीटा त्यसपछि डेल्टा लेभल्स डेल्टा भनेको 0 to 3 भन्छौँ हामी तर जेनरली 0.5 साइकल्स पर सेकेन्डको अवस्थामा हुन्छ त्यति बेला हामी त्यो समाधिमा रहेको अवस्था भनेर जुन स्वामीजीले भन्नुभएको छ अरू योगीहरूले भन्नुभएको छ त्यो अवस्थामा पुग्छौँ त्यो कसरी पुग्छौँ त्यो ध्यानबाट पुग्छौँ त्यो कसरी पुग्छौँ बाहिर सांसारिक अनुभूतिहरू यो पञ्चतन मात्रामै रमाउने जुन हाम्रो छ र कर्मेन्द्रियहरूबाट पनि जुन हामीलाई लाग्छ कि हामी धेरै चिज गरिराखेका छौँ भनेर तर त्यो बाहिरी जुन क्रिया छ त्यसलाई छोडेर हामी भित्रतिर लाग्यौँ भने हामी त्यो सत्य बोध गर्न सक्छौँ त्यो जुन हामीले सुरुमा भन्यौँ इम्पर्सेप्टिबल अनुभूतै गर्न नसकिने अगोचर त्यस्तो चिजलाई हामी अनुभूति गर्न थाल्छौँ जसलाई हामी परानुभूति भनेर भन्दछौँ त्यही भएर परानुभूतिको तरिका के हो कसरी गर्न सकिन्छ ध्यान गरेर त्यहाँ पुग्न सकिन्छ तर ध्यानले के गर्दो रहेछ भन्दा ध्यानले हाम्रो पञ्चतन मात्रामा मात्रै रुमलिने त्यसैको आनन्द मात्रै उठाइरहन खोज्ने जुन प्रवृत्ति छ मनको जुन 5 इन्द्रियका प्राणीहरू जुन हामीभन्दा अगाडि मानवभन्दा अगाडिका जुन जनावरहरू छन् 5 इन्द्रियका त्यही स्तरमा हामी बसिराख्यौँ भने यो ब्रह्मलाई बोध गर्न सकिँदैन र जति हामी त्यो पञ्चतन मात्राकै सुख मात्रै भोग गर्न खोज्छौँ यो 5 इन्द्रियबाट त्यति बेलासम्म हाम्रो यो अनुभूति यही संसार लौकिक मात्रै हुन सक्छ जुन पारलौकिक छ त्यसको लागि ध्यान मात्रै एउटा बाटो हो र हामीले ध्यान गर्दै हामीमा गरिसकेका कार्यहरूको छापहरूलाई इन्ट्रोस्पेक्सन र शुद्धिकरण आत्मनिरीक्षण र शुद्धिकरणको बाटोबाट तिनीहरूलाई हटाएर ध्यानलाई जारी राखेर हिँड्यौँ भने यो जुन सेल्फ भनेर भन्छौँ हामी आत्म भनेर भन्छौँ जसले चाहिँ यो खोजी गरिराखेको छ स्रोत के हो भनेर त्यसले अवश्य आफ्नो स्रोत पाउँदछ प्राप्त गर्दछ त्यही अवस्थालाई हामी परमात्मा बोध भनेर भन्छौँ त्यही सत्यको बोध हो त्यसको लागि हामी पनि यो पञ्चेन्द्रियमा का सुखलाई मात्रै भोग गर्ने बाटोलाई छोडेर ध्यानको बाटोलाई समातौँ र अगाडि बढौँ हामी अवश्य त्यो बोध गर्न सक्छौँ त्यो परानुभूति सही मानेमा हाम्रो अनुभूति हुनेछ परानुभूति गर्न हामी जान्नेछौँ यतिमै मैले अन्त्य गर्न चाहे आजको टपिक ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री महर्षिलाई नमन ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस् बी ब्लेस्ड बाई द डिभाइन धन्यवाद यो धेरै गहन विषय कोशिश गरे भने सजिलैसँग बुझ्न सक्ने विषय तर कोशिश नगरेर साह्रै विकट विषयको रूपमा यो आजको टपिक थियो कि हामीले अलिकति ध्यान दिएको भए त्यो चिजको अनुभूति गर्न सक्थ्यौँ जो पर छ जो अगोचर छ तर यसका व्यवहारिक उपाय पनि छन् थ्योरिटिकल ब्याकग्राउन्ड छन् डाक्टर साहबले प्रस्तुत गर्नुभयो यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर साहबलाई धन्यवाद छ साथीहरू डाक्टर साहबलाई उहाँको राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ डाक्टर रोजन बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड
यो अनुभूति परानुभूति भन्ने कुरो सुनेकै हो, तर पनि यो त्यसको सीमा छुट्याउन मलाई गाह्रो लाग्छ क्या। कतिलाई अनुभूति कति परानुभूति भन्ने कुरो लाग्छ मलाई। अरूको बारेमा साक्षात्कार गर्नु यो अनुभूति भनेको चाहिँ अनुभव भन्न सूक्ष्म रूपले दिएको छु आफूलाई चाहिँ। त्यही कुरो अरूको मामला के भयो होला, उसले कस्तो फिल गर्यो होला भन्ने कुरा चाहिँ पढाउँदा बुझेको छु अहिलेसम्म। त्योभन्दा फरक भयो मलाई थाहा छैन। जब परानुभूति बुझिन्छ तब धेरैको मर्का समस्या थाहा भयो, त दया माया आउँछ होला, त्यहाँ कर्तव्य आउँछ होला भन्ने लागेको छ मलाई। यो परानुभूति थाहा पाउने विधिहरू चाहिँ थाहा पाउनु पायो त्यसले जस्तो लाग्छ। डाक्टर साहब नमस्कार। यसमा होइन, यो शब्द हामीले अङ्ग्रेजीबाट ट्रान्सलेट गर्दा अनुवाद गर्दाखेरि हामीले परानुभूति राख्यौँ। यसको अर्थ हामीले कुन अर्थमा राखेका हौँ भने हामीभन्दा बियोन्ड, हामीभन्दा पर जे छ, हामीले 5 इन्द्रियबाट जुन महसुस गरिराखेका छौँ त्योभन्दा पर जुन छ, जुन अनुभूति गर्न सामान्यतया सकिँदैन। जो यसमा लागेको छैन त्यसले सक्दैन। 5 इन्द्रिय मात्रै जसले जानेको छ, जसले यो संसारमा सामान्यतया बाँचिरहेको छ, उसले नसक्ने। यो सामान्य जनको लागि यो भाषा भयो। आफूभन्दा बाहिरको चिज केही चिज जान्नु छ भने त्यो परानुभूति। हजुरले भन्नुभएको शब्द पनि परको अनुभूति, अरू व्यक्तिहरूलाई बुझाउने शब्दको रूपमा पर भनेर बुझियो भने त्यो भन्न मिल्ला। तर हाम्रो आजको परिभाषामा नै हामीले छुट्याइदियौँ त्यसलाई परिभाषामै। त्यो पर भनेको जुन हाम्रो स्रोत हो र यो जुन चिज, जुन कन्सियसनेस भनेर हामी बुझिराखेका छौँ, प्रकृति जसरी चलिराखेको छ र हामी सबै जेको अंश हौँ, त्यो के हो त भनेर त्यो चिजलाई बुझ्न सक्नुलाई हामी परानुभूति भनेर परिभाषित गरिराखेका छौँ। हजुरले भन्नुभएको सामान्य यही एउटा आफूलाई बुझ्ने चिजकै, इन्द्रियहरू मार्फत बुझ्ने चिजकै अलिकति एक्सटेन्सन, आफूलाई विस्तार भनेको अर्को व्यक्तिलाई बुझ्ने, त्यो त्यसलाई पनि अब परको शब्द त्यसरी बुझ्यौँ भने हामी त्यसलाई पनि भन्न सकौँला। तर हाम्रो रिफरेन्स चाहिँ आज आत्मा र परमात्मा, यसको रिफरेन्स भएको भएर आजको हाम्रो परानुभूति, आफूलाई र आफ्नो इन्द्रियहरूले आफूलाई अनुभूत गर्ने अनुभूति, यो संसारलाई आफूले अनुभूत गर्ने अनुभूति र संसारलाई जेले चलाइराखेको छ त्यसलाई अनुभूत गर्न खोज्ने परानुभूति भनेर हामीले परिभाषित गर्यौँ। त्यही भएर यसमा खालि बुझाइको भेद र त्यो अवस्था जुन हामी सर्कमस्टेन्सेसमा कुरा गर्छौँ, जुन रिफरेन्समा, त्यसको मात्रै फरक हो जस्तो लाग्छ मलाई। र अरूलाई एउटा गजबको चिज हजुरले अन्त्यमा जुन भन्नुभयो, अरूलाई बुझ्न सक्ने चिज थाहा भयो हुन्थ्यो भनेर। यदि हामी ब्रह्मलाई बुझ्यौँ र यो प्रकृति कसरी चलायमान छ भनेर बुझ्यौँ भने अर्को व्यक्तिलाई बुझ्नु, अर्को व्यक्तिमा के चलिराखेको छ भनेर बुझ्नु, त्यो त एउटा त्यसलाई खालि कङ्क्रिट गरिएको हो, त्यति सीमित गरिएको मात्रै हुनेछ। त्यो अवश्य सकिन्छ। जुन योगी पुरुष महात्माहरूले त हामी जाने बित्तिकै यसको मनमा यो खेलिरहेछ भनेर भन्न सक्ने हामी सुन्छौँ नि त, धेरैजना सुन्छौँ। भनेपछि त्यो ठुलो कुरो होइन होला। यो जुन डिभाइन छ, जुन सबैमा छन्, त्यो डिभाइनलाई बुझेपछि सायद अरू सीमित अर्थमा, सीमित लक्ष्यको रूपमा चाहिँ त्यो ठुलो कुरो हुँदैन होला। त्यही भएर हाम्रो परिभाषामा चाहिँ आज हामी आत्मा र परमात्माको कुरा अर्थमा लिइराखेका छौँ। देवेन्द्रजी, सर्वप्रथम ईश्वरप्रति नमन छ र गुरु वेदादि महर्षिप्रति नमन छ र यहाँ उपस्थित सबै सज्जन वृन्दप्रति पनि मेरो नमन छ। वास्तवमा के भनेदेखि अब यो ब्रह्माण्ड अथवा यो अस्तित्वको केन्द्र भन्ने कुरो यो गजबको चिज छ, एकदम यो विशाल छ। ब्रह्माण्ड यति ठुलो छ कि त्यहाँ चाहिँ के भनेदेखि अब भनौँ न धेरै कुराहरू चाहिँ त्यहाँ छन्। धेरैतिर अब हामी गइरहनु परेन। हामी जस्तो छौँ अब त ग्रह पनि वास्तवमा त्यस्तै छ, हामी जस्ता छौँ बिरुवाहरू पनि अब त्यस्तै छन्, हामी जस्ता छौँ ढुङ्गा र माटो ती तत्त्वहरू पनि वास्तवमा त्यस्तै छन्। त्यो ब्रह्माण्डको चाहिँ सबै प्रोटोटाइप चाहिँ अब हामी भित्रै छ। मान्छे चाहिँ एउटा उत्कृष्ट प्राणी हो। मान्छे उत्कृष्ट प्राणी भएको कारणले गर्दाखेरि जति पनि ब्रह्माण्डमा जे चिजहरू छन् त्यो चाहिँ के भनेदेखि अब हामी सबैमा अब हामी भित्रै ती कुराहरू चाहिँ वास्तवमा उपस्थित छौँ। तर यो हाम्रो चाहिँ के भनेदेखि यो मन लोभी पापी, दुःख सुख, राम्रो नराम्रो, यो ठिक यो बेठिक भनेर जुन अब हामीले के भनेदेखि अब हाम्रो
परिवारमा बा आमाले हामीलाई जुन सिकाउनु भएको छ, माता पिताजीले, त्यसपछि गएर जुन परिवारबाट हामीले जुन कुराहरू सिकेका छौँ, जुन स्कुलिङ जुन अब हामीले गुरुहरूबाट अब सिकेका छौँ, फर्मल स्कुलिङबाट, र जुन समाजबाट हामीले सिकेका छौँ, यी कुराहरूले चाहिँ वास्तवमा हाम्रो यो सोच्ने जुन अब अहिले चाहिँ डाक्टर जनले भनिसक्नुभयो कि 5 वटा तत्त्वभन्दा अलिकति परको यो विवेक तत्त्वलाई के वास्तवमा छोपेर राखेका छैन। त्यस कारणले हामीले के यो सही कुरो चाहिँ के भनेदेखि अब हामीले बुझ्न सकिरहेको छैनौँ। वास्तविक अस्तित्वको केन्द्र भनेको वास्तवमा के हो, परमात्मा भनेको के हो, होइन? आत्मालाई त अब हामीले वास्तवमा धेरै अब बुझ्न सकिरहेको छैनौँ भनेदेखि त्यो परमात्मा भनेको धेरै परकै कुरो हो। योगीहरू भनेर भन्छौँ, अब ऋषिहरू, होइन, उनीहरूले के भनेदेखि यो बाहिरी यो भनौँ एक किसिमको चाहिँ अब संसारिक के भनेदेखि मोह जाल, होइन, मोहबाट चाहिँ उनीहरू अलिकति पर चाहिँ के भनेदेखि एकान्त ठाउँमा बस्नुको कारण चाहिँ वास्तवमा यो हो। त्यस्तो ठाउँमा बस्दाखेरि चाहिँ के भनेदेखि भनौँ बाहिरी भनौँ एक चाहिँ हाम्रो समाजको चाहिँ अलिकति अन्तर्क्रियाबाट अलिकति हामी अलिक पर हुँदाखेरि के भनेदेखि हाम्रो त्यो विवेक तत्त्व चाहिँ के भनेदेखि त्यहाँ स्वतन्त्र ढङ्गले चाहिँ प्रयोग हुन चाहिँ सक्छ। जस्तै अब हामीले केही कुरा लेख्न थाल्यौँ र किताब पल्टाएर के भनेदेखि अब अरूका कुराहरू यो फलानु वैज्ञानिकले यो भनेको छ, यो दार्शनिकले यो भनेको छ भन्ने त लाग्यो भनेदेखि अब आफ्नो विवेक तत्त्व चाहिँ अब हामीले वास्तवमा गुमाइरहेको हुन्छ। हाम्रो सही कुरो अब हाम्रो ब्रह्मले देखेको, हाम्रो विवेकले देखाएको कुरो अब हामीले त आफ्नो चाहिँ के भनेदेखि आलेखमा चाहिँ अब नआउन सक्छ। ती केही पनि नपल्टाइकन अब हामीले चाहिँ के भनेदेखि यो बारे के हो भनेर लेख्न सक्यो भनेदेखि मेरो आफ्नो अनुभव छ, कसैलाई केही पनि नपल्टाइकन आफ्नो शरीर चाहिँ अब लेखियो भनेदेखि आफ्नो विवेक प्रयोग गरेर लेखियो भने त्यस धेरै सही कुरो भनेदेखि देख्न सकिन्छ। त्यस कारणले के भनेदेखि यो हामीले अहिले डाक्टर रोयले भन्नुभयो विवेक तत्त्वलाई हामीले राम्रोसँग वास्तवमा प्रयोग गर्न सकिरहेको अवस्था छैन। यसलाई प्रयोग गर्नको लागि चाहिँ के भन्दा सबभन्दा अब विधि भनेकै के भनेदेखि अब ध्यानभित्र वास्तवमा धेरै कुराहरू पर्छन्, होइन? अब हामीले सबभन्दा पहिला त के भन्दा हामीले खालि अब ध्यान अहिले मनको कुरो मात्रै अब हामीहरू गरिरहेका छौँ। योग, ध्यान र त्यसपछि गएर के भन्दा यो प्राणायाम, यी तीनटा कुराहरू चाहिँ के भनेदेखि अब महत्त्वपूर्ण छन्। र त्यसपछि गएर यो ध्यानको नै अब भनौँ न विभिन्न किसिमको अब यो अब चरण छ। ध्यानको चाहिँ के भनेदेखि अन्तिम अब चरण भनेको हामीले ध्यान गर्दै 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 गइसकेपछि हामी जति ध्यान गर्दै जान्छौँ त्यति चाहिँ के भनेदेखि अब हामी अझ त्यो ध्यानमा बस्नु जस्तो लाग्छ। यो कहिले पनि के भनेदेखि यो सन्तुष्टि भन्ने कुरो चाहिँ वास्तवमा आउँदैन। तर अब हामी एक किसिमको अब सामाजिक प्रणाली यो पारिवारिक जन्जाल र विभिन्न किसिमको समाजमा जेलिया हुनाले अब हामीले के भन्दा ध्यानलाई चाहिँ के भनेदेखि सिकाउँदाखेरि अब आधा घन्टा, 5 मिनट, 10 मिनट, 1 घन्टा भनेर के भने जुन अब हामीले सिकाइएको हुन्छ, यसैले अब हामीलाई बिगारिरहेको छ। के सही जो ध्यानी छ त्यो टाइमको पाबन्दीमा के भनेदेखि अब रहेर ध्यान वास्तवमा चाहिँ हुँदैन। परम तत्त्वमा परमात्मासँग चाहिँ मिलन हुन चाहिँ वास्तवमा सकिँदैन। यसको लागि के भन्दा यो टाइमको लिमिटले अब हामीले राखेर यति मिनट मलाई अब आज यस्तो फलाना ठाउँमा जानु छ, मैले फलाना मान्छेलाई भेट्नु छ, फलाना काम गर्नु छ, अब त्यस कारणले के भनेदेखि अब परमात्मालाई म अहिले तुरुन्तै भेटेर म हिँडिहाल्छु भनेर यसरी चाहिँ के भनेदेखि अब परम तत्त्व अस्तित्वको केन्द्रमा हामी वास्तवमा पुग्न सक्दैनौँ। यसको लागि चाहिँ के भनेदेखि अब धेरै साधनाको चाहिँ आवश्यकता छ, होइन? त्यो साधना के अब हामीले तनलाई के भने एक्टिभेट गर्नको लागि के भनेदेखि योग, होइन, आउटर योगा, अब हाम्रो जुन व्यायामहरू छन्, होइन, त्यो अब कायाकल्पका विधिहरू छन्, व्यायामहरू त्यो सबै हामीले पुरा गर्नुपर्छ। त्यस कारणले मनको व्यवस्थापनको लागि चाहिँ के भनेदेखि अब ध्यान हो। र त्यसपछि गएर के भनेदेखि अब यो प्राणायामले अब तनलाई पनि गर्छ, त्यो अब मनलाई पनि गर्छ एकदम, होइन? र अब मनलाई अब बुझिसकेपछि जब अब हामीले के मनको चाहिँ के भनेदेखि अब यो ध्यान गर्दै गर्दै गइसकेपछि मनको अन्तिम चरण भनेको वास्तवमा यो शून्यको लेभल, निर्विचारको अवस्था हो। एकदम शान्त भएको अवस्थामा उहाँ चाहिँ अब हामीले ध्यानमा बस्यौँ भनेदेखि त्यतिखेर चाहिँ के भनेदेखि अब हाम्रो वास्तव यो विवेकको क्षेत्र चाहिँ के भनेदेखि अलिकति एक्टिभेट हुन सक्छ। अनि त्यो विवेक चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र त्यो विवेक प्रयोग गरेर अनि हामी चाहिँ परम तत्त्वमा चाहिँ हामी पुग्न सक्छौँ। वास्तवमा रियल वास्तविक योग भनेको चाहिँ वास्तवमा यही नै हो। ध्यानको अन्तिम चरणमा चाहिँ निर्विचारको अवस्था, त्यही अब डेल्टा लेभलको अवस्था चाहिँ के भनेदेखि आउँछ। त्यो त्यस्तो अवस्थामा चाहिँ के भनेदेखि अब तपाईँले प्रकृतिको भेद, होइन, ल अफ नेचरलाई चाहिँ के भनेदेखि अब हामीले त्यतिखेर बुझ्न चाहिँ सक्छौँ। यी सबै काम गर्नको लागि तीनटा चाहिँ बेसिक फन्डामेन्टल कुराहरू चाहिँ के छन्। सत खालको चाहिँ अब आनी बानी, सत खालको चाहिँ अब व्यवहारहरू,
र त्यसपछि गएर खानु पनि अब हाम्रो चाहिँ सत खालको चाहिँ अब खानपिन पनि अब हामीले खानु पर्यो, जसलाई के हामी अब साधारण भाषामा सात्विक भोजन भनिन्छ। फन्डामेन्टल कुरो चाहिँ अब त्यहाँबाट चाहिँ वास्तवमा सुरु भयो। त्यसपछि गएर सात्विक भोजनपछि गएर जस्तो भोजन गरौँ, जस्तो हामी प्रकृतिमा अब हामीले चाहिँ के भनेदेखि अब रहन्छौँ, त्यस्तै खालको विचारहरूको चाहिँ अब चित्त चाहिँ के त्यस्तै खालको, चित्त भनेको मन हो होइन, एउटा मनको एउटा भनौँ न, कसैले चित्त भन्छन्, कसैले मन भन्छन्, त्यो वास्तवमा के त्यो मनै हो। अनि त्यो चित्त चाहिँ किन शुद्ध हुन्छ, अनि शुद्ध चित्तले मात्रै विवेकको प्रयोग गर्न सक्छ होइन। अब त्यस कारणले गर्दाखेरि के भन्दा यो चाहिँ अब धेरै परबाट हामीले सुरुदेखि नै अब यो फाउन्डेसनबाट चाहिँ अब सुरु गर्दै गर्दै लानुपर्छ। एकैचोटि अब ध्यानको कुरो गरेर ध्यानमा बस्दैमा अब हामीले यी बेसिक कुराहरू एउटा अनुशासन, एउटा सिल भनौँ न एक किसिमको होइन, राम्रो एक किसिमको अनुशासनमा के नबसिकन यी कुराहरू प्राप्त हुनेवाला छैन। यसको लागि धेरै साधना चाहिँ के भनेदेखि वास्तवमा गर्न चाहिँ अब आवश्यक छ। चित्त चाहिँ अब सतचित्त चाहिँ अब प्राप्त गरिसकेपछि मात्रै अनि सत्य चित्त अनि आनन्दको लेभलमा हामी वास्तवमा पुग्न सक्छौँ। त्यस कारणले त्यो आनन्द प्राप्त भएको अवस्थामा हामी चाहिँ पुगिसकेपछि ध्यान त छोड्नै मन लाग्दैन। ध्यानद्वारा समाधिद्वारा जसको चाहिँ के भनेदेखि अब यो मन भनौँ न एकदम सक्रिय छ होइन, अस्तित्वको केन्द्रमा के भनेदेखिलाई जसले अब बुझेको छ, चिनेको छ, बोध भएको छ, ती व्यक्तिहरूले के भनेदेखि अब सोचेका कुराहरू चाहिँ वास्तवमा पुरा हुन्छन्। एकदम घतलाग्दो विषय वास्तवमा हुन त यो जति कुरा सबै कुरा हाम्रो गुरुले भनेको कुरो सबै एकदम घतलाग्ने नै छन् होइन। आजको कुरो पनि वास्तवमा यो अलिकति घतलाग्दै कुरो थियो भन्दै मेरो आफ्नो चाहिँ अब यो सोवचन यी म टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। फेरि पनि ईश्वरप्रति मेरो नमन छ, गुरु वेदान्ती महर्षिप्रति मेरो नमन छ, उपस्थित सबै सारा गुरुप्रति मेरो हार्दिक नमन छ। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. Om Shanti, Shanti, Shanti. धन्यवाद। धन्यवाद छ डाक्टर साहब। साथीहरू, हाम्रो चाहिँ दुईजना सहभागीहरूलाई हामी धन्यवाद दिउँ उहाँहरूको राम्रो प्रश्न र अनुभव सेयरिङको लागि। यवेन्द्रजी, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। यवेन्द्र जी को पूरे परिवार बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय डिवाइन। डॉक्टर नर विक्रम थापा बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड बाय। डॉक्टर नर विक्रम थापा जी को पूरे परिवार बी ब्लेस्ड बाय डिवाइन, बी ब्लेस्ड। साथीहरू, टाइम अलिक क्रस भयो। यहाँको अनुमति छ भने आजको यो दिन समाप्त गरौँ। हजुरहरूको यो आजको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। हामी अर्को हप्ता अर्को टपिक लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा पाऊँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमाथि सदैव रहिरहोस्। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी